हेलो नमस्ते सधैँ जस्तै आज पनि एउटा भिडियो लिएर तपाईँहरूमा आइसकेको छु। आजको यो भिडियोमा चाहिँ तपाईँहरू साउदी अरबमा रहनुहुन्छ भने कोभिड भ्याक्सिनको तेस्रो डोज जुन बुस्टर डोज छ त्यो कसरी लगाउने, sehhaty एप्लिकेसनबाट कसरी त्यसलाई एप्रुभ गर्ने त्यो कुरा तपाईँलाई थाहा छैन भने त्यो कुरा पनि म भिडियोको अन्तिममा सिकाउने छु। त्यस्तै गरेर तपाईँको जुन sehhaty एप्लिकेसन छ त्यो तपाईँले पासवर्ड भुल्नुभयो या तपाईँले बिर्सिनुभयो, लगइन भएको छैन, त्यसको लागि कसरी ओपन गर्ने त्यो कुराहरू म सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। सुरुमा तपाईँले आफ्नो मोबाइलमा sehhaty एप्लिकेसन पहिलेदेखि डाउनलोड गरेको हुनुपर्छ या डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गरेर ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्गेट पासवर्ड, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँको एकाउन्ट नम्बर माग्नेछ, आफ्नो एकाउन्ट नम्बर लगाएर नेक्स्ट गर्नुहोला। त्यति गरिसकेपछि अब यहाँ तपाईँले आफ्नो जन्ममिति लगाउनु पर्ने हुन्छ। इङ्ग्लिसमा आफ्नो जन्ममिति लगाउनु होला। भिडियोमा पनि देख्न सक्नुहुन्छ मैले जसरी नै एकदम करेक्ट डेट चुज गर्नु होला। यतापट्टि महिना छ, बिचमा गते, त्यसपछि लास्टमा साल, यो चुज गरेर नेक्स्ट गर्नुपर्ने हुन्छ। एकछिन टाइम लाग्छ। ओके, यति चुज गरिसकेपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यहाँ तपाईँको अब एउटा भेरिफाई कोड आउँछ जुन ओटिपी कोड हुन्छ। तपाईँको मोबाइलमा मेसेज आउँछ ओटिपी कोड, त्यो लगाइसकेपछि अघि बढ्नु फेरि। अब यहाँ तपाईँले पासवर्ड चुज गर्नुपर्ने हुन्छ, न्यू पासवर्ड। त्यसको लागि तपाईँको अब सुरुको नाम चाहिँ क्यापिटल लेटरमा हुनु पर्यो, एबिसिडीको ठुलो अक्षरमा सुरुको लाइन। त्यस्तै गरेर पछाडि गएर तपाईँले @10 1 2 3 जे पनि तपाईँले लगाउन सक्नुहुन्छ। त्यति लगाइसकेपछि तपाईँको sehhaty ओपन हुन्छ। ओपन भइसकेपछि अब यहाँ तपाईँले कसरी कोभिड भ्याक्सिनको तेस्रो डोज जुन बुस्टर डोज लिन सकिन्छ त साउदीमा रहनुहुने साथीहरूको लागि, त्यो पनि म यहाँ तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले कोभिड भ्याक्सिनमा क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि यहाँ यस्तो देख्न सक्नुहुन्छ। तपाईँले यो तेस्रो डोज चाहिँ 6 महिना पहिले दुईवटा डोज लगाइसक्नु भएको छ भने यहाँ तपाईँले 6 महिनापछि यो बुस्टर डोज तपाईँलाई लगाउन मिल्छ। मेरो चाहिँ अहिले मिल्दैन, किनभने मैले सेकेन्ड डोज लगाएको 6 महिना पुगेको छैन। ओके, आजको भिडियो यति नै। यसरी नै तपाईँले कोभिड भ्याक्सिनको बुस्टर डोज लिन सक्नुहुन्छ। भिडियोमा नबुझेका कुराहरू मुनि कमेन्ट गर्नुहोला। त्यस्तै यदि तपाईँ साउदीमा नयाँ हुनुहुन्छ, केही कुराको समस्या छ, केही कुरा बुझ्नु भएको छैन, त्यो सबै कुराहरू मलाई मुनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको समस्या केही छ भने म तपाईँको समस्या सम्बन्धित निकायसम्म